नक्कली भूटानी शरणार्थी प्रकरण में ठगी संगठित अपराध तथा मानव बेचबिखन का अपराध में प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। प्रहरीले पूर्व कर्मचारी देखि पूर्व उप प्रधानमंत्री सम्मलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। तर भ्रष्टाचार बारे अनुसन्धान गर्ने आधिकारिक संस्था अख्तियार दुर्पयोग अनुसन्धान आयोग भने अझै यस विषयमा बेखबर जस्तै देखिएको छ। यस प्रकरणमा भ्रष्टाचार भएको अभियोग दर्ता गर्ने संस्था अख्तियार बेखबर बन्नु र प्रहरीले धमाधम फाइल खोलेर अनुसन्धान गर्नुले पनि आयोग र आयोगका प्रमुख आयुक्त शंकाको घेरामा परेको प्रष्ट देखिएको छ। हेरौं पंकज मिश्रको एक रिपोर्ट। नकली भूटानी शरणार्थी प्रकरणको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2078 साल मंसिर 3 गते नै दर्ता भएको थियो। ठगीको मुद्दा हेर्न नमिल्ने भन्दै पञ्चिन खोजेको अख्तियारले दोस्रो पटकको उजुरी छानबिनको क्रममा तामेलीमा राखेको थियो। तर प्रहरीको अनुसन्धानले यो मुद्दा ठगी मात्र नभई भ्रष्टाचार पनि भएको ठहर गरेको छ। हेर्नुहोस्, यो गृह मन्त्रालयको पत्र कहाँ छ? परराष्ट्र मन्त्रालयले लेखेको छ, त्यो पत्र बिचौलियाको हातमा छ, त्यो देखाएर ठगी गरेको हो। दोस्रो, यो मुख्य सचिवले शंकर बराई गरेको साइनको पत्र हो, गृह मन्त्रालयले लेखिएको पत्र हो, त्यो पनि बिचौलियाको हातमा छ, बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुहोस्, हामी तपाईँको प्रक्रिया अगाडि बढाइरहेछौँ। यो मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको भए पनि ठगी, संगठित अपराध, मानव बेचबिखन लगायतका अपराधमा मात्र छानबिन गरिरहेको छ। भ्रष्टाचार बारे अनुसन्धान गर्ने प्रहरीको क्षेत्राधिकार भन्दा बाहिरको विषय हो। क्रिमिनल केस फौजदारी अभियोगमा फौजदारी केसको यसमा इन्भेस्टिगेसन गरिरहेको छ। त्यसो भए पुलिससँग भ्रष्टाचारको इन्भेस्टिगेसन गर्ने अथोरिटी छैन भन्ने हामी सबैले बुझेका छौँ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, त्यो अथोरिटीले एक्सर्साइज गरेको छैन, सिम्पली इज डुइङ इट्स जब, क्रिमिनल इन्भेस्टिगेसनमा गरिरहेको छ। तर भ्रष्टाचार भए नभएको विषयमा अनुसन्धान गर्ने अधिकार पाएको अख्तियारले भने छानबिनको काम सुरु नै गरेको छैन। प्रहरी, नागरिक समाज र केही राजनीतिक दल समेत नकली शरणार्थी प्रकरणमा तातिएको बेलामा अख्तियार दुरुपयोग अनुसन्धानको मौनताप्रति पूर्व प्रमुख आयुक्त आश्चर्यचकित बन्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नै नकली भूटानी शरणार्थी प्रकरणमा शंकाको घेरामा पर्नु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायले समेत नजिकबाट नियालेको यो प्रकरणमा अख्तियार प्रमुख मौन रहनु र छानबिन सुरु नगर्नुले आयोगप्रति खस्किएको जनविश्वास थप खस्किने देखिएको छ। क्यामेरामा विनोद थापाको साथमा पंकज मिश्र, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।